हिमाली गाउँका कथा उस्तै उस्तै हुन्छन्। हिउँद छल्ने र बर्खा पछ्याउने उकाली ओह्रालीका कथा, चौरी र च्याङ्ग्रा गोठका कथा, अलिअलि खेतीका कथा, तिब्बतसँगका व्यापारका कथा, चिसो कथा, शान्त कथा, कठिन कथा। नेपालकै अग्लो मानव बस्तीका रूपमा चिनिने उपल्लो डोल्पाको छार्का भोटको कथा पनि उस्तै उस्तै छ। तर यहाँ बिस्तारै कथाको लय फेरिँदैछ। 4350 मिटरको छार्का गाउँमा चिनिया मोटर बाइक 2-4 वर्ष पहिले भित्रेका हुन्। ट्र्याक्टरहरू पोहोर साल र 2-4 जिप यसैपालि। यो प्राचीन गाउँले डोजर पनि यसैपालि देखेको हो। 2 महिना अघि आएको डोजरलाई स्वागत गर्न नपाएकाहरू आज बिहानै डोजरलाई खादा लगाउँदैछन्। ए तपाईले यो किन्नु भएको नयाँ? ए कहिले किन्नु भएको? यो किने 2 महिना जति। 2 महिना भयो? अनि किन आज बल्ल स्वागत गरेको त 2 महिना पछि? अहिलेसम्म उता काम गर्नु गयो, बल्ल यो गाउँमा आयो। ए उसलाई पनि स्वागत गर्छ? तपाईलाई चाहिँ स्वागत गर्दैन? गर्छ। अरु घरमा पनि स्वागत गर्छ यस्तै गरी? गुरुको घर चाहिँ कता हो? मेरो घर रामेछाप। रामेछाप? कस्तो लागिरहेछ त यो ठाउँ? ठिकै छ, राम्रै छ। कति भयो यता आउनु भएको? मुस्ताङ 5 वर्ष बसेँ। मुस्ताङ 5 वर्ष बसेर अनि अस्ति भर्खर त्यहाँ मुस्ताङ र डोल्पाको सिमानाको बाटो नागा खोलेर। तपाईँले खोल्नुभयो त्यो बाटो? मैले खोलेर जिपहरू सबै मैले ताने। उहाँले तारे अरे नि त जिप? मैले ताने हो। ए हामीले सुनेको थियो जिप तारेको भनेर। जेसीबीले जिप तारे, अप्ठ्यारो भएन त्यो बाटो? ठिकै हो। हामीलाई हेर्दा त हिँड्न त कति गाह्रो। 9वटा गाडी ताने, 6वटा ट्र्याक्टर, 3टा जिप ताने। है केही क्षति ठोकठाक भएन गाडीहरूमा? नै केही पनि भएन। केही पनि भएन? कहाँ केही भएन, सकुशल निक्लियो। ए भनेपछि तपाईँ मुस्ताङबाट आफै बाटो बनाउँदै आफै बाटो बनाउँदै आएको? जिप पनि तपाईँले भित्राइदिनु भयो? जिप पनि मैले भित्र। सबैजना खुसी भयो, त्यो माथि पनि सब खुसी भयो, सब राइका लाएर रमाइलो गरेर। राइका लाएको भने कस्तो? ए यस्तो खाता? यहाँ राइका भन्दो रहेछ, हामी चाहिँ खाता भन्छौँ, यता राइका। ए अब चाहिँ डोजर आएर चाहिँ बाटो चाहिँ एकदम राम्रो बनाउनु लागेको छ। तलको त्यो धेरै सुविधा होस्। जाने डोजरले गर्दाखेरि डोल्पाको बिचको बाटो खोलिदियो, धन्यवाद। यस्तो बाटोहरू सबै यसले चाहिँ खोलेर चाहिँ हामी धेरै खुसी भयो कि हजुर। पहिला चाहिँ हाम्रो कानाकोट चाहिँ एकदम हिमालको साइड है, अब चाहिँ हाम्रो यो हिमालको साइड पनि अब सहर जस्तै बनायो। त्यस कारणले खुसी लाग्यो। खुसी लागेर चाहिँ मैले अलिकति यस्तै स्वागत गरेको हो। गाडी पनि ल्यायो, अब चाहिँ ट्र्याक्टरहरूमा ल्यायो, भ्याग गर्नु पऱ्यो सबै। अब हाम्रो डोल्पा साइड पनि अब कम छैन कि, सबै चाहिँ अब सहर जस्तो हुन लागेको छ। त्यस कारणले खुसी लाग्यो। तपाईँको नाम चाहिँ के हो? मेरो लेखनारायण श्रेष्ठ। लेखनारायण श्रेष्ठ। तपाईँले अन्त बाटो खन्दाएर यता बाटो बनाउँदा केही फरक भयो? अब उतातिर सबै जान्ने, अब यतातिर कोहीले बुझ्नु भएन नि त। त्यो बाटो यस्तो खन्नुपर्छ, यस्तो यहाँ मान्छेलाई त्यति थाहा छैन नि त। भर्खर आइपुगेको छ बाटो, डोजरहरू भर्खर आइपुगेको छ नि त, त्यही भएर
यहाँको मान्छेहरू अब बाटो पहिलोचोटि बाटो आउँदा धेरै खुसी छन्। अन्त चाहिँ यस्तो खुसी अन्त अब धेरै पहिलादेखि बाटो आएको अन्त त बाटै चाहिँदैन भन्छ है। 71 वर्षकी चिन्डोल आमाले आफ्नै आँगनमा गाडी र ट्र्याक्टर गुडेको देख्न थालेको धेरै भएको छैन। गाउँै थर्काउँदै आँगनमा डोजर गुड्दा उनलाई पिर पर्छ। पुरानो घर डोजरले चर्काइदियो कि भन्ने चिन्डोलको चिन्ता छ। हामी घुम्न आएको काठमाडौँबाट। चिया खानुभयो? म राम्रो छैन हजुर। तपाईँ राम्रो हुनुहुन्छ? चिया खानुभयो? चिया खायो। नास्ता पनि खायो? नास्ता पनि खायो। बुढी मान्छे चाहिँ। बुढी मान्छेको नाम के हो नि? चिन्डोल। चिन्डोल? ए कुन हो घर यही हो? घर यहाँ। घर राम्रो छ। घर पनि राम्रो, गाउँ पनि राम्रो। ऊ अलि फुटिएछ डोजर गएर। ला डोजर गएर फुट्यो? उता। उता? ए कसरी यो बाटो डोजर हिँडेर? आमाले के बोक्नु भएको यो? ओके टोके। कोसँग कुरा गर्ने वाकिटकीमा? आमा गाउँ ला घर छ। आमाको त बुढी मान्छे धेरै बुढी हो क्या गर्नु। हामी चाहिँ त्यो काम गर्दैन बच्चा हेरेर बाजेर। बच्चा हेर्ने? कसको बच्चा? मेरो नातिको बच्चा। नातिको बच्चा? कहाँ छ? ऊ त यो लियो। अनि पहिला पहिला उमेरमा के काम गर्नुभयो आमाले? खेतको काम गर्छ। यसो उहाँको यसो गर्छ यसो गर्छ अर्को के गर्नु? यो आफैले बनाउनु भएको हो यो? आफै हो यो यसो गरेर। के को उनले बनाएको यो? बाख्रा। बाख्राको? बाख्रा ब्याब हुन्छ त। ब्याब हुन्छ। अनि अहिले त गाउँमा बाटो आएछ नि है? बाटो आएर राम्रो छैन। राम्रो छैन? किन? बुढो मान्छेले डर बुन्छ क्या। डर गर्छ ट्र्याक्टरले। राम्रो छ राम्रो। गाउँ राम्रो त छैन? राम्रो छ मेरो गाउँ एकदम राम्रो छ। ओहो तपाईलाई राम्रो लाग्छ? राम्रो धेरै गाउँ घुम है। हस् ल ल हामी जान्छौँ ल। जाऊ है। ल टासीले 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 चल कहाँ पिसा पिसा। तपाईँ कता हिँड्नु भएको अहिले? म अहिले मुकुट। मुकुट के कामले नि? मुकुट त्यहाँ साइड छ मिसिनले बाटो खनेको छ त्यहाँ। ए तपाईँ के कर्मचारी हो कि क्या? कर्मचारी होइन यस्तो ठेकापट्टा काम गर्ने। ठेकापट्टा? ए उता काम भइरहेको साइट हेर्नु काम भइरहेको छ साइडतिर। बाइक त खतरा छ त तपाईँको? बाइक त के को खतरा ठिकै छ। के बाइक भन्छ नि यसलाई? राम्रै चलिरहेछ। लिफेन हो। लिफन क्रस फायर जस्तै छ। यहाँ क्रस भन्ने पनि लेखेर चाहिँ ए लेखेर चाहिँ यहाँ क्रस भन्ने लेखेर छ। तर पिकअप चाहिँ राम्रो छ। ट्र्याक्टर जस्तै छ के जस्तो उकालोमा पनि मजाले जान्छ है। अब तेल हाल्नु पर्यो। ए पेट्रोल यसमा हाल्ने? पेट्रोलले चाइनाको पेट्रोल कि नेपालको पेट्रोल? नेपालकै हो। चाइनाको पेट्रोल हुन त राम्रो हुन्छ कि धेरै। तर त्यहाँबाट फेरि ल्याएको अहिलेसम्म पुग्दैन। अनि बाइक चाहिँ कहाँ किन्नु भएको? बाइक चाहिँ चाइनामै हो। यताको सबै बाइक चाइनाको बाइक हो? सबै चाइनिज हो। ए तलबाट अलि असम्भव पनि छ क्या। 3-4 जना चाहिन्छ। त्यही भए पनि धेरै महँगो छ। महँगो पर्छ। अब यस्तै बाइक नेपालमा किन्नु पर्यो भने 500 लाख पर्छ। चाइनामा कति पर्छ नि? चाइनामा यसको 190 जम्मा? जम्मा 250 सीसीको हो यो? 250 सीसीको। त्यही पनि अलि राम्रो खाले हो यो। अनि ठिकै यो सानो सानो बाइकहरू छ त तिनीहरू त 140-135 पनि पाउँछ। अनि यो चाहिँ के हो यो? यो स्पिकर गीत बजाउँदै कुदाउने? वाह मस्ती रहेछ ल। टिबेटन गीत बज्छ यसमा? अनि यताको बाइकलाई नम्बर प्लेट चाहिँ चाहिँदैन रहेछ? नम्बर प्लेट अब अहिलेसम्म ट्राफिक छैन, चेकपोस्टहरू छैन, त्यही कारणले। तर डोल्पाको लागि यो चाइनाले धेरै सुविधा छ। हो धेरै राम्रो छ। के सुविधा छ? अब यो रासनहरू खानेकुरा लाउने सबै सस्तोमा पनि पाउँछ। अब अहिले सिधै बाटो पनि जोडेछ। ट्र्याक्टर त्यहीँ गएर खच्चरमा जानु पनि पर्दैन। बाइकमै जाने हो चाइना पनि? चाइना पनि बाइकमै हो। कति समय लाग्छ यहाँबाट चाइना बोर्डर टिबेट बोर्डर? यता मरियम नाका जानु पर्यो भने त्यस्तै 9-10 घन्टा लाग्छ।
9-10 घन्टा दिनभरिको बाटो भनौँ न। दिनभरिको बाटो। त्यहाँ चाहिँ जतिखेर 12 महिना बजार हुन्छ कि के हुन्छ? 12 महिना हुँदैन, सिजनमा तर अब यो असारको लास्टतिर साउनको फर्स्टतिर नै बिचमा खोल्छ कि ठ्याक्कै 15-16 दिन खोल्छ। खुलेको बेला त्यहाँ बस्ने व्यापार गर्ने मेला लाग्छ, रमाइलो हुन्छ। मुकुट भने चाहिँ कता पर्छ, कुन भेग? मुकुट भनेको ठ्याक्कै यता नै पर्छ हाम्रो मुस्ताङबाट। ठ्याक्कै त्यहाँ पनि 1 दिन लाग्छ, यहाँ पनि 1 दिन लाग्छ कि। डोल्पा नै पर्यो त्यो? डोल्पा नै पर्यो, हाम्रो छर्का ताङसङ गाउँपालिकाको वडा नै पर्छ। तपाईँको नाम चाहिँ के हो? मेरो कारमा लोप्साङ। कारमा लोप्साङ गुरुङ। यता चाहिँ गुरुङ लेख्नुहुन्छ कि के? यता सबै गुरुङ लेखेछ पहिला हो। खास त भोटे नै होला जस्तो लाग्छ है मलाई। पहिला वृद्ध र बाउबाजेहरूले बुझ्दैनन् होइन। तपाईँको के हो भने अरूले सबै गुरुङ लेख, म पनि गुरुङै हो भनेर लेखिदियो कि। अब तपाईँ कुन बेला पुग्नुहुन्छ मुकुट? अब म आज गएर फर्किने हो। आजै फर्किने? अब जान तयार हो? तयार हो। तपाईँको बाइकमा चढाउँ लाग्यो मलाई। तपाईँ चलाउनु न। यति चढाउँ? चलाउनु। हेलमेट छैन? हेलमेट छैन। हेलमेट त्यही लोकल हेलमेट। लोकल हेलमेट लगाइदिउँ कि आमा पनि? लाउनुहुन्छ? दिनु। लोकल हेलमेट हो, लोकल हेलमेट। तपाईँ पछाडि बस्नु। लड्यो भने खुट्टा देख्नुपर्छ नि। जाउँ काठमाडौँसम्म। काठमाडौँ जाउँ। है साथी हो, चाइनिज बाइकमा चढ्यो डोल्पा आएर। क्या मजा आयो यार लिफान चढ्न। बाइक बिग्रियो भने चाहिँ कहाँ बनाउने? आफै सर्भिसिङ गर्ने, आफै मेकानिक, आफै राइडर। पहिला त यो इन्जिनहरू बिग्रियो भने फेर्न सकिँदैन थियो। अनि ठ्याक्कै यो लकडाउन सिजन भयो नि, त्यहाँदेखि अब सामान पाउन पनि गाह्रो भयो। अनि त्यही भएर पनि अब सबै खोलेर टब्लिङमाथि राखेर 2-3 दिन गरेर पनि 3-4 जना केटा आएर मिलायो क्या। त्यहाँदेखि चाहिँ बिस्तारै परिवर्तन हुँदै गयो। अहिले त सब बनाउँछ। हाफ इन्जिनदेखि यो भित्रको बेल भयो, सबै केम चेन भयो, सब फेर्छ। यो पनि चाइनिज बाइक हो? यो पनि चाहिने छ। यो झन् खतर छ। यो त गेमिङ बाइक जस्तो छ है, रेसिङ जस्तो होइन? लाइट पनि छैन। ए लाइट पनि छैन यसमा? अनि अँध्यारोमा कसरी चलाउने? अँध्यारोमा यहाँ फिट गरेछ त सानो। सबैको घरै पछि चाइनिज बाइक छ यता? घरै पछि हो सबैको। अनि तपाईँ चाहिँ गाउँमै हुर्किनु भयो कि गाउँ बाहिर जानुभयो कि? गाउँमै हुर्किनु भयो? गाउँमै हुर्केको। गाउँ छोडेर कहीँ गएन। पढाइ लेखाइ? पढाइ पनि खासै छैन। हो। पहिला हाम्रो यहाँ गाउँमा सरकारी स्कुल हुँदाखेरि 4 सम्म पढेँ। त्यति नै हो। तपाईँले चाहिँ गोठको चौरीको काम गर्नु भएन? गरेन मैले त्यो त। गरेन। मैले पहिला सानोमा खच्चर चाहिँ जागेँ। कताको खच्चर जाग्नुभयो? हाम्रै आफ्नै 70 वर्षदेखि मुस्ताङ चाइनादेखि खच्चर जागेको। 15 खच्चर म आफै एक्लै जाग्थेँ कहिलेकाहीँ। अहिले त खच्चरको काम ट्र्याक्टरले गर्ने भएछ? अब ट्र्याक्टरले गर्ने भयो। ल तपाईँलाई शुभयात्रा, ढिलो भयो होला है? हुन्छ हस्। अघि त हामीले गीत बजाउनै बिर्सेछ नि यार बाइक चलाउँदा। तपाईँहरू पानी लिन जहिले पनि खोलामै आउने हो? धारा छैन यो गाउँमा? धारा छ, जोजोले सबै बाटो खनाइरहे जोजोले। डोजरले के गर्यो? सबै चटेछ। धारा बिगारिदियो? पहिला त उता चोकमा धारा छ। अनि खोइ त धारा अहिले के भयो? सबै भिग्रे भयो, फुट्रे भयो। कसरी बिग्रियो? डोजर आएर धारा बिग्रियो? सबै बाटो। गाउँसँगै टाँसिएर ठजाङ खोला अर्थात् भेरी नदी बग्छ। गाउँ जोगाउन पहिलो पटक नदीमा तटबन्धको काम हुँदैछ। पहिला चाहिँ थिएन यहाँ तटबन्ध? पहिला थिएन।
तपाईहरु चाहिँ कहाँबाट कसरी आइपुग्नु भयो? हामी त पालिकाबाट आएको सर। यहाँ एकदम चुनौती छ सर। अब जस्तै हाम्रो अहिले यहाँ चाहिँ एक बोरा सिमेन्टहरू लाई चाहिँ 5 देखि 6,000 रुपियाँ चाहिँ ढुवानीले गर्दा पर्न जान्छ भ्याटसहित होइन। सबैभन्दा क्वालिटीलाई चेक गर्दा हामीलाई ठुलो टाइम लाग्यो। अब यहाँ भएको ग्याबिनहरू सिमेन्टहरू सरियाहरू त्यहाँबाट बन्ने सिमेन्ट सरियाको मिक्स ट्युबहरू यहाँदेखि हामीले सुर्खेतसम्म लग्न पर्ने। लग्दाखेरि एउटै स्याम्पल सुर्खेतको ल्याबमा पुग्न अस्ति 10 देखि 15 दिन लाग्यो। ओहो, यहाँको स्याम्पल टेस्ट गराउन सुर्खेत लानु पर्यो। सुर्खेत लाग्यो। यो यदि कुनै कन्ट्र्याक्टरले यो स्याम्पल फेल भयो भने यो सामानहरूले हामीले रिजेक्ट गरेर उहाँहरूलाई फेरि ल्याउनलाई एकदेखि डेढ महिना चाहिँ लाग्छ। सोचे जस्तो काम गर्न पनि एकदम गाह्रो र हामी सबै प्राविधिक तलको भएको कारणले गर्दा हिँड्दाखेरि लेक पनि लाग्ने। अनि अर्को कुरा हामीलाई अब फिल्डमा बस्नुपर्छ। अब खानालाई चाहिँ उहाँहरूको अब यो यासा सिजन हो, यति बेला चाहिँ उहाँहरू चाहिँ आफ्नो काममा जानुहुन्छ। हामीलाई बस्न खानलाई एकदम गाह्रो हुने र हामीले यो चाउचाउ बिस्कुट अब जे हुन्छ जिन्दगी चल्ने। जे वैशाख जेठ असार 3 महिनामा हाम्रो चाउचाउ र बिस्कुट नै हो चल्ने धेरै जसो। हिमालमा कष्टपूर्ण मजदुरी गर्दा धेरै ज्याला पाउने आशले रुकुम र जाजरकोटका युवाहरू छार्कातिर आएका छन्। कतिजना साथीहरू आउनु भएको यसपालि रुकुमबाट? यसपालि आएछ त्यही 17-18 जना। 17-18 जना। अनि के यता कमाइ राम्रो हुन्छ भनेर आएको यो अप्ठ्यारो ठाउँमा? खै थाहा भएन, हामीलाई पञ्चवटा आइयो। ठेकदारसँग आउनुभयो? हजुर। काम गर्न आएका एक साथी अचानक बिरामी परे। उनको खुट्टा चलेन। तिमीहरू परि गयो भने सिँढीदेखि उता नजानु, ताना खोलादेखि उता नजानु। ताना खोला सम्भावना छैन मान्छे भन्दा। सिँढी भए पनि त्यो उहाँहरूले चिने पहिला गर्छ भने त्यही गरेर बसाल्न, नत्र तल तेरेङको मान्छे राम्रो छ। हजुर, मेरो विचारमा एउटा दिप्ची लागेर एउटा सलाई बोकेर जानुपर्ने हो कि खास गरी अहिले यहाँ किराटी नगएको मान्छे नभए पनि त बोक्कै हुन्छ त। अनि एउटा दुईवटा काँचो चौचो बोकेर जाने, अनि त्यहाँतिर कमसेकम चियारा त्यो खाना त मिल्छ। हाम्रो साथीलाई खोइ अब पहिला चाहिँ माथि बेर्लमा गएको काठ बोक्न अलिअलि बिरामी गर्दा गर्दै धेरै च्याप्यो क्या। खोइ हात खुट्टा चल्दैन अरे, पुरै दुख्ने क्या। लास्टै खुट्टा पनि कस्तो सुके जस्तो छ होइन, त्यस्तो उभिन नसकिने हिँड्न नसकिने क्या, भएन क्या। ए अब के गर्ने? अब घरमा लगेर चाहिँ हस्पिटल लाग्नु पर्ने होला। हो, अनि अब यहाँ त यति टाढा छ, कसरी लाने त घर रुकुम? अब बोकेर स्टेसनमा बोकेर लाने नि। हो, कति समय लाग्छ त? लगभग दुनै पुग्नलाई त 4 दिन लाग्छ। 4 दिन है? हजुर, 4 दिन। कमाउन आएको मान्छे गाह्रो छ। साथीलाई लानै पर्यो। अब आफ्नै साथीलाई मन दिनु भएन, गाउँघरको साथी होइन, अब लग्नै पर्यो। अहिले कस्तो छ भाइ? चलेछ खुट्टा? खुट्टा त चल्छ, उड्नु दिँदैन, सुते बेला उड्नु दिँदैन, उम्मिन दिँदैन। खुट्टा त सिधा भइरहनु उता हस्पिटल गएपछि के सन्चो हुन्थ्यो कि भन्ने हो। यता बसेर अब काम छैन क्या होइन। अब यस्तो बेकार ठाउँमा गाह्रो हुन्छ नि त। तपाईँ पनि पहिलोचोटि आउनुभयो यहाँ? हजुर, यता चाहिँ पहिलोचोटि। कस्तो लाग्यो त रुकुमबाट यति टाढा काम गर्न आउँदा? ठाउँ त हो के भन्नु, बिकटै हो। अब डोल्पा ठाउँ भन्ने होइन, हिमाली क्षेत्र। घरको समस्या अथवा होइन हुन्छ नि त आफ्नो सामु। मेरो परिस्थितिले यस्तै बनाउँछ क्या, त्यही भएर चाहिँ आउनुपर्ने हुन्छ। घुमाउन। के हो नि तपाईँको नाम? मेरो नाम केशव सत्याल। केशव सत्याल। अनि कहाँ घर रुकुमको? रुकुम 8 बिस्कोट। के अलि छिटो गर्ने के, फेरि उता पुगेर उता पुग्नु आज त त्यहीँ पुग्नुपर्छ नि, तामा खोला नत्र बास छैन ठाउँ। खाजा चौचोहरू छ छैन होला? छैन, लग्ने बाटोमा खानु है। यो चाहिँ भाइ भाइ तपाईँ खानु है, यो दिदी तर्फबाट है। ल जाम भाइ। ए अब बस। चाउचाउ पनि लाग्यो। चाउचाउ 5 वटा हालेछु। भाइ यो मुख भेटेन, यो लानु हुन्छ है।
बिस्तार धन्य भाइ ट्रक उठाउनु है भोकर लाने अनि त्यो डल्लो पछ्याएर राख्ने क्या यो झोलामा हाल्नु त सन्तोष हुन्छ के फरक पर्दैन है यहाँ भोलि म लामाले के भन्छ म लामाले हेर्छु है है तपाईँ गुरु यहाँ छ है आज पनि त्यस्तै छ है साथीहरूले बिरामीलाई ट्र्याक्टरमा हाले। एक दिनको बाटो ट्र्याक्टरमा। त्यसपछि बिरामी बोकेर हिँड्दा जिल्ला सदरमुकाम दुनै पुग्न अझै 4-5 दिन। यो किन बाँधेको टाउकोमा? पहिला गाउँको पुरानो उयो थिति हो कि पहिला त सबै यस्तो पल्छ कि अहिले सबै कतै छ। कति वर्ष हुनुभयो? 69। अनि आजकल मान्छेहरूले यस्तो फेका लाउँदैन? किन? हामी जस्तो धेरै वर्ष ठुलो कोही लान्छ न त लाउने यति हो। यो त चाहिँ यो काठमाडौँ हुन्छ, यो चाइनाबाट हुन्छ। यो चाइनाबाट ल्याएको? कोही रातो हुन्छ, कोही कालो हुन्छ। अनि तपाईँले कपाल कहिले काट्नुहुन्न? काटै छैन। कहिले काटे छैन? कहिले पनि काटै छैन। हो र? वर्ष सानो बच्चादेखि यो रकै हो। अनि यो कसले बाँड्दिएको यसरी राम्रोसँग यस्तरी बाटेको कसले? त पहिलाको थिति हो कि। आफैले गरेको यो बाट्ने पनि? आफै बाँधेको थियो? अनि राति सुत्दा जहिले पनि यो बाँधिराख्ने टाउकोमा? भनेर सुन्छ, कोही खोलेर सुत्छ। लामाहरू त यस्तो पाल्दैन, हामी लामा नभएको सबै पाल्छ। किन पाल्नुपर्छ भन्थ्यो? कहाँको चलन रहेछ यो? गाउँको थिति हो नि, पहिला गाउँको यस्तो पाल्छ। हो? के नाम बुवाको? गाई के भन्छ? गाई के। अनि पहिला बुवाले उमेरमा के गर्नुभयो? के काम गर्नुभयो? पहिला त यो त खेती अलि रोप्छ अनि गोठालोमा त गर्छ। अनि उता टिबेटतिर जानुभयो? टिबेट त धेरै जान्छ, यहाँ लिएर घोडा लिएर जान्छ। अहिले नजाने? अहिले त पोर्साल त गएन। त्यो ट्र्याक्टर गयो, बाइकमा जान्छ। या घोडा त लाँदैन, यो मात्र लान्छ ट्र्याक्टर। सामान सबै ट्र्याक्टरमा बोक्छ, घोडा लाउँदैन, या लाउँदैन। या घोडाको काम सक्यो? काम सक्यो। ला अब के गर्ने? यो कसको फोटो राख्नु भएको? यो लामाको। को लामा हो? माथि काठमाडौँमा छ। कहाँ? काठमाडौँमा? ठुलो लामा? ठुलो लामा। अहिले त बित्यो नि। बित्यो? बितेर अनि आज 8 दिन।
ए 8 दिन भयो बल्ल बल्ल 8 दिन ए माने कसरी घुमाउने हो यो त माने पेमा हूँ गीत भन्छ कहाँको गीत बज्यो गलाको मान्छे गलाको मान्छेको यो जस्तोले गीत कुरा गर टासीदेले यो होइन कुन हो यो यो ए ल के लासो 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 यसो गर्न ए लासो लासो टासीदेले अब बोल्यो टासीदेले बोल्नु त तपाईँ बोल्नु त यसो गर्छ हम भन्दैन गीत गाउँदैछ कसले गीत गायो भोटेको गीत भोटेको गीत मेरो गाउँको मान्छे होइन कहाँको मान्छे हो डाँडो गाउँ यो सातुमा के हाल्नु भएको यो चाहिँ घिउ के को घिउ हो यो चौरी बाख्राको धेरै चौरी छ है त्यो अलि बाख्राको मिसे छ च्याङ्रा च्याङ्रा भन्नु तपाईहरुले के भन्नुहुन्छ रा भन्छ रा र चौरीको घिउ मिसेको छ रा ढिको अनि राको पनि दुध दुन्छ दुन्छ ए तपाईको आफ्नो पनि छ रा पाल्नु भएको छ मोल त धेरै छैन पहिला त धेरै छ है अहिले बच्चाहरू अलि पार्नु पर्ने छ म अब नपारेर एकदम दुःख छ है त्यसले बच्चाहरू पार्नु पर्ने छ त्यसले च्याङ्रा बाख्रा हेर्ने छैन त्यसले धेरै पाले छैन छेतराहरू 10-15वटा मात्र छ त्यो चाहिँ अर्का हाम्रो आफ्नै मान्छेसँगै राखेको छ अनि यो च्याङ्राको घिउ चाहिँ कहाँबाट यो मेरो छोरीले दियो छोरीहरूले च्याङ्रा छ ए अनि तपाईको चाहिँ घरमा को छ नि ठुलो छोरी चाहिँ यहाँ बिहे गर्यो अर्को 3 जना काठमाडौँमै छ 2टा पर्दै छ सानो छोरा चाहिँ भर्खर 12 पर्दै छ है सानो छोरी चाहिँ उता 15 त्यति पारेछ अहिले घरमा हेर्ने मान्छे छैन अलि बाहिर पराउँदै काम गर्दैछ ठुलो छोरा चाहिँ उता एयरपोर्टतिर काम गर्छ तपाईलाई किन छोराछोरीलाई काठमाडौँ राखेर पढाउन मन लाग्यो नि पहिला महापीले मोल त नाम पनि लेख्न आउँदैन महापी के ब्याङ्कमा गाई पनि लेप्ची मात्र छ है त्यसले एकदम गाह्रो छ त्यसले अलि बच्चाहरू ठिक हुन्छ होला भने पढाउनु पर्छ पहिला हाम्रो यहाँ धेरै स्कुलहरू चिसो भएर टिचरहरू यहाँ धेरै हुँदैन है त्यसले बच्चाहरू पहिला नै उता पारेछ अहिले त स्कुल एकदम राम्रो छ तपाईँ एक्लैले यत्रो होटल चलाएर बस्नु भएको छ सके पनि गर्छु नसके पनि अनि बुढा चाहिँ भित्यो के भएर यो क्यान्सिल भएर जेस्टीको क्यान्सिल भयो है धेरै औषधि गर्यो 4 वर्ष बिमारी भयो त्यहाँबाट कति औषधि गरे पनि बित्यो अनि पहिला चाहिँ तपाईले तपाईको बुढाले के काम गर्नुहुन्थ्यो नि पहिला व्यापार गर्छ यो चौरीहरू लुगाहरू सबैको अलि व्यापार गर्छ कहाँ गर्ने व्यापार कहिले कहिले मुस्ताङमा पनि चौरीहरू बेच्नु गयो यागाहरू च्याङ्रा बाख्रा पनि बेच्छ किराको व्यापार पनि थोरै गर्यो अहिले सिजनमा होटल जस्तो अलि जस्तो मान्छेहरू आफ्नो चिन्ने मान्छेहरू आयो पनि यहाँ अलि राख्नु मन लाग्छ राख्छ है अहिले चाहिँ यो घर बनेर 1 साल भयो हामी घर चाहिँ रोडमा गयो है त्यसले नयाँ सारेको घरीको यो भित्र गएमा अलि राम्रो हुन्छ होला भने हामी अब मिलेर छोडेको रोडलाई ठाउँ छोडेको पहिला रोड थिएन यहाँ थिए पहिला त यो बाटो मात्र छ हिँड्ने बाटो मात्र है तल माथि सबै गाउँ मिलेर हामी बिचमा बाटो बनाउँछ भनेर मात्र त्यो गरे सरहरू यता घुम्नु आयो है घुम्न आयो नि धेरै राम्रो है यो बाटो खोलेर मान्छे सबै पुगे पनि एकदम मन चाहिँ आनन्द हुन्छ तपाईलाई बाटो खोलेर आनन्द भएको छ आनन्द छ सबै मान्छे यहाँ आउँछ खान्छु ल हुन्छ खानु है च्याङ्राको घिउ र सातु यो चरेको पनि मिसेछ
त्यो घिउ केमा राखेको हो त्यो घिउ राखेको भाँडा छाला हो के को छाला त्यो च्याङ्राको छाला हो यो छाला भित्र राखे पनि है कुहिँदैन 1-2 वर्ष राखे पनि कुहिँदैन मलाई घिउ अलिकति दिनु न कस्तो मिठो लाग्यो मिठो छ है एकदम कोही बिग्रिन्छ यो जिउ त बिग्रि छैन धेरै राम्रो छ अलि तातो भएर यस्तो भयो नत्र यो यस्तो हुँदैन साह्रो हुन्छ अहिले एकदम तातो भएर यस्तो भएछ तातो हुन थाल्यो आजकल यो के बनाउनु भएको तपाईले ए यो आफैले बुनेको हो के को ऊन हो यो याको अनि यो बनाउने तान चाहिँ कहाँ छ नि कहिले बनाउने त्यसमा चाहिँ कहिले बनाउने यो अहिले गर्मीमा हुँदैन धेरै काम हुन्छ पछि हिउँ परेको बेलामा ए अहिले चाहिँ के काम हुन्छ गर्मीमा अलि गर्मीमा खेतीको काम हुन्छ कुनै मान्छे किराको काम हुन्छ त्यसो खेतीको काम चाहिँ के हुन्छ नि यति खेतीको यति बेलामा खेत खोर्ने पानी हाल्ने के लगाएको छ खेतमा उवा यो उवाको रोप्छ पानी हाल्छ नि यसपालि कुलो ठिक छैन के भयो कुलो पर्खिनु पर्यो भर्किएर मान्छे पनि 2-3 केटी लगाउने ला हो र के धेरै पानी परेर त्यो कुला बीमा पानी जम भयो अनि केटीहरू त्यो माथि गएर बगायो ओहो गाउँकै केटीहरू बुवा हामी त यतै आइपुग्यौँ है पाहुना उको नाति हजुर नातिको नाम के हो याङजिन अनि तपाईको नाम चाहिँ मेरो नाम मरलाम हजुर कसले राख्दियो नि नाम मैले पहिलोदेखि म जन्मे बेलामा राख्छ नि लामाले राख्छ अनि तपाईको गाउँ कस्तो छ नि छारका गाउँ अलि ठिक छ के ठिक छ व्यवस्थाहरू बाटो खोलेर ठिक छ बाटो खोले आउने जाने सजिलो छ रासनहरू सजिलो छ पहिला कस्तो थियो र पहिला त याहरू गोराहरूतिर गाह्रो हो हजुर आउने जाने गाह्रो जमसम यहीँसम्म 5-6 दिन लाग्छ अहिले 1 दिनमा पुग्छ अहिले 1 दिनमा जमसम के गरिरहेको तपाईहरुले यहाँ चाहिँ हाम्रो यहाँ एकदम उकालो बाटो नराम्रो छ त्यसको लागि आज उहाँको छोराको डोजर आयो यो फुट्यो अनि यो फुटेर 2टा काम भएको छ यो गिटी पनि माथि हाम्रो गुम्बामा त्यो घेर बनाउँछ त्यसको लागि काम गर्ने अनि यो ढुङ्गो पनि उता अनि यो भित्र चाहिँ यही बोरा माथि हामी गाउँले सबै पुर्याउनु पर्छ के त्यसको लागि त्यो डोको त अर्कै खाले रहेछ नि के हो त्यो यहाँ चाहिँ हामी धेरै चाहिँ यहाँ ढुङ्गो काम हुन्छ अनि हामीले यहाँ डोको पाउँदैन नि अनि छालाको डोको के को छाला त्यो याकको छाला हजुर ढुङ्गा बोक्ने ढुङ्गा बोक्नको लागि बस तपाईहरु पुरानो गाउँमा लान्छ है म हाम्रो गाउँ चाहिँ अहिले नयाँ भनेको हो पुरानो गाउँ चाहिँ सबै यो भित्र थियो यहाँ मात्रै थियो पहिला गाउँ पहिला यो भित्र मात्र गेट 2टा मात्र छ एउटा यहाँ एउटा तला किन 2टा मात्रै गेट रहेछ पहिला खै हाम्रो मान्छे हाम्रो बुवा बाजेहरूले चाहिँ हस्का भन्ने एउटा त्यो आउँछ रे हस्का त्यो धेरै त्यो युद्ध जस्तो भइरहेछ के मा त्यति बेला हाम्रो यो
के भयो त्यसले पनि डर लागेर अनि दुईटा मात्र त्यो भनेछ गाउँ छिर्ने गेट एउटा एउटा यहाँ एउटा यो एउटा उता एउटा उता भित्र छ पुरानो गाउँ यति यो भित्र छ अहिले पनि मान्छे बस्छ यहाँ भित्र अहिले थोरै थोरै बसेछ अलि यो सबै पुरानो जमानाको घर हो पुरानो जमाना हो हामी त बिसोको अग्लो बस्थ्यौँ नि दुई पाइला हिँड्ने बित्तिकै हामीलाई त स्यास्या हुँदो रहेछ हामीले पनि कति हुन्छ तपाईँहरू त भइहाल्छ नि तपाईँहरू अझै झन् दोहोरो भइरहेछ नि यहाँ त बिरामी हुन्छ सबै है न त हाम्रो गाउँमा टोक्दैन टोक्दैन केही टोक्दैन यो टोक्दैन हाम्रो गाउँमा चाहिँ त्यो मिटिङहरू भए पनि सानो यो यहाँ मिटिङ गर्छ कि हामी मिटिङ गर्ने ठाउँ त यहीँ हो कस्तो राम्रो रहेछ नि यो गाउँ त पुरानो गाउँ त राम्रै छ अब मान्छे सबै भएर गएको छ म त यही माया लाग्छ तपाईँ जन्मेको पनि पुरानो गाउँमा हो मेरो घर चाहिँ यहीँ छ मेरो जन्मेको घर चाहिँ यता छ भित्र अहिले मेरो घर उता अहिले बाहिर बाहिर सारेको छ उता किन यस्तो गरेर बस्यो होला है पहिला बाबुबाजेहरू त्यस्तै भन्दैछ रोलक आउँछ भन्छ अनि रोलकले डर लागेर यस्तो गरेर बस्यो भन्छ अनि डोल्का सानो राख्ने कारण चाहिँ त्यो रोलक भन्ने त्यो भूत जस्तो आउने बेलामा त्यो चाहिँ यस्तो गर्नु हामी मान्छे जस्तो यस्तो गर्नु सक्दैन रे आयो भने यस्तो गरेर ठोकेर फेरि यता फिर्की आउँछ रे ठोकेर फिर्ता आउँछ रे त्यसको कारणले यो ढोका सार्नु भनेको हामी त यस्तो गरेर छिर्छौँ है अनि ऊ चाहिँ यस्तो गरेर आए फेरि यहाँ ठक्छ र यहाँ लड्छ रे यहाँ फेरि त्यस्तो हजुर हजुर यता के रहेछ यता पनि गर्छ यहाँ चाहिँ मान्छे बसेछ यहाँ मान्छे बसेको मात्र यही हो यो के हो के गरेको यो चाहिँ हामी यो अब हामी बिहा गर्ने बेलामा हामी लाउँछ के बिहा गर्ने बेलामा अनि उता छुवा लाउँछ अनि यहाँ चाहिँ रङ बनाएको यो रङ बनेको केबाट बनाएको यो रङ उन त्यो हाम्रो त्यो भेडाको उनबाट भेडाको उनलाई त्यहाँ राखेको उन चाहिँ बनाउनु पर्छ मसिनो यो चाहिँ हाम्रो महत्त्वपूर्ण चिज बनेको यो हो यो चाहिँ याक यो अहिले भर्खर निकालेको हो अनि योले चाहिँ यो मसिनो बनेर उता बनाउँछ त्यो पनि बनाउँछ यो नि याकको उनबाट बनेको यो भेडाको उनबाट बनेको यो पनि अनि यो केटा मान्छे लाउने कि केटी मान्छेले केटाको हो केटाको लाउनु नि एकचोटि लाउनु न दिदी छैन रहेछ नत्र काउ हुन्थ्यो आजकल पनि यस्तो लुगा लाउँछ लाउँछ नि अनि यस्तो गर्छ अनि यस्तो गर्छ यो चाहिँ यस्तो गर्छ पहिला यो भेडाको उन हो भेडा यस्तो गरेर सामाउनु त यस्तो गरेर अनि यहाँ सामाउनु त अनि म एउटा पटुको ल्याउँछु कति राम्रो छ आज तपाईँ हाम्रो गाउँमा यो तपाईँ भाग्यमानी रहेछ यो धेरै महँगो हाम्रो दिदीहरू छैन नि कहाँ गयो त न त पटुको भयो भने एउटा भन्थ्यो केही छ होला म लिएर आउँछु है ओहो यो लाउँदा त गर्मी हुँदो रहेछ यो फेरि त्यति गर्मी पनि हुँदैन सर हो यस्तै मात्र हामी त लुगा किन्दैन रे पहिला यही छुवा यही स्यागो सुरुवाल यो निकाल्नु त हात यहाँबाट निकाल्ने हो अनि सुहाउँछ नि हो यो निकाल्ने चाहिँ किन हो खै यस्तो निकाल्छ हो हेरो देखेछ अब केटी चाहिँ यो लाउँछ अनि बिहा गर्ने बेलामा यस्तो चाहिन्छ यो के को उनको हो यो पनि उनको भेडाको यो भेडाकै हो भेडाकै हो अनि यहाँ यो भिग्रा हुन्छ अनि सबभन्दा त्यो रातो लुगा लाउँछ अनि माउरी पालेको हो कि आफै आएर बस्छ आफै हो यो पाले पनि फेरि त्यो म आउँछ कि भने मसँग लाग्छ अहिलेसम्म हाम्रो यहीँ आउँछ कति धेरै माउरी धेरै छ टोक्दैन यसले टोक्दैन केही गर्दैन उसले के हामी के गर्नु हुँदैन यो त केही टोक्दैन हामी त सँगै बस्छ मह छैन हामी त्यो मह बनाउने चिज नै अहिले थाहा छैन यो बनाइ पनि त आउन सक्छ पुरानो गाउँ पनि त बाक्लो रहेछ है बाक्लो सबै यो 83 घर सबै यो भित्र छन् यता वरिपरि 83 घर गाउँको मान्छेहरूले के काम गर्थ्यो अहिले के गर्छ पहिला पनि अलि बाख्रा पाल्ने अनि खेती किचन थोरै गर्ने त्यही हो हाम्रो काम अहिले पनि त्यही हो अहिले पनि त्यही छ अलिकति परिवर्तन भएछ बाटोहरू
अहिले आएछ नत्र त पहिला त हामी त चामल पनि खान पाउँदैन 4-5 दिनमा चामल एक छाक खाने दिनमा चाहिँ आज त हाम्रो घरमा चामल खान्छ साथीहरू सबै आए भनेर नाच्छ हामी चामल कहाँबाट ल्याउने त्यो बेलामा दुनैबाट 10 दिन बोकेर ल्याउनु पर्छ एक पिस लिए पनि भर्खरको हाम्रो त्यो पुग्छ अनि उता टिबेट जाने कि नजाने जान टिबेट त हामी भन्दा त्यति बेला टिबेट हामी भन्दा राम्रो छैन हामी यहाँबाट त्यो उवाहरू लिएर उता भेज्थ्यौँ उताको छुर्पीहरू मारहरू भोसोहरू हामी यता ल्याउँछ त्यति बेला टिपर पनि त्यति धनी थिएन हामी सानोमा हाम्रो बुवाहरू माथि चाइना जान्छ नि अनि त्यति बेला चाहिँ हाम्रो बुवाहरूले अब चाइना जानुपर्छ उवा प्याक गर्नुपर्छ भनेर यहाँबाट उवा प्याक गर्छ अनि उवा लिएर के गर्छ बुवा भन्दाखेरि उता चाइनाले चाहिँ हामी उवा दिन्छ उताबाट चाहिँ हामी उनहरू छुर्पीहरू घिउहरू ल्याउनु पर्छ भन्छ अनि बुवाहरू यता आउने दिनमा चाहिँ छुर्पी खानु पायो भनेर हामी सबै नाच्छ नि अहिले चाइना धेरै धनी भयो नि अहिले चाहिँ हामी यहाँ धेरै गरिब छौँ दुखी छौँ चाइना धेरै त्यो धनी अनि चाइना पनि हाम्रो सिमाना चाहिँ टिपेर पर्छ पहिला अनि अहिले चाहिँ टिपेर भनौँ कि चाइना भनौँ उनीहरू एक ठाउँमा छ अनि हामी चाहिँ त्यहाँ व्यापार गरेर अनि त्यहाँबाट अहिले रासन सबै चाइनाबाट ल्याउँछ हामी मैदा चामल सबै पहिला र अहिले धेरै फरक अहिले त उता जाँदैन उताबाट यता ल्याउँछ अनि यहाँबाट उता चाइना लाने भनेको हाम्रो अलिकता यार्सा टिपेर यार्सा गुम्बो चाहिँ उता लान्छ चाइना बेच्छ अनि चाइना बेचेर अनि उताबाट त्योहरू हाम्रो कम्बल सामान रासन सबै उताबाट ल्याउँछ यार्सा गुम्बा टिप्ने चलन चाहिँ पहिलेदेखि थियो पहिला हामी सानोमा थिएन सर म अलि ठिकै भए बेलामा अनि यार्सा भन्ने एउटा टिपे पैसा थोरै पाउँछ भन्ने कुरा सुन्छ अनि त्यति बेला हामी टिप्नु जान्छौँ अनि यार्साको त 5 रुपियाँ 10 रुपियाँमा बेच्थ्यो पहिला अनि त्यहाँ टिप्नु गए पनि त यति ठाउँमा यस्तो गरेको हुन्छ के सर धेरै अनि त्यति बेला बाउ छैन अहिले बाउ छ अनि पाउँदैन हाम्रो यो गाउँमा त विशेष यार्सा गुम्बा छैन यो विश्वको अग्लो बस्ती भएको कारण हो कि हाम्रो यो गाउँमा चाहिँ उता नुन छ नुनको खानी छ भन्छ त्यसको कारण हो कि यो गाउँमा मात्र यार्सा छैन हाम्रो गाउँ चाहिँ अलिकति दुःख छ कि अनि पशुपालन बाख्रा बेराहरू धेरै राम्रो गरेर पाल्नुपर्छ भने हाम्रो यहाँको महिलाहरू धेरै दुःख छ कि बिहानदेखि बेलुकासम्म चौरी र बाख्रा पछि लागे गर्नुपर्छ अर्को काम भए त अलि छोड्न मिल्थ्यो बाख्रा दिनभरि हुलेर भएन गोरमा जानुपर्छ दिउँसो घाँसमा लानुपर्छ बेलुका ल्याउनुपर्छ अनि खेतको काम चौरी काम हाम्रो यहाँ चाहिँ महिलाहरू धेरै काम बोरी हुन्छ कि अलि पुरुषहरू यता उता व्यापारमा जानुपर्छ त्यो छ कि पहिला त हाम्रो यो गाउँ चाहिँ हाम्रो पुरुषहरू धेरै आयु छोटो गर्छ कि मेरो यस्तो गरेर अहिले विचार गर्दाखेरि चाहिँ हाम्रो केटाहरू चाहिँ धेरै त्यो अलि रासनहरू खोज्न जानुले धेरै गाह्रो छ कि चाइना गए पनि 1 महिना लाग्छ अनि मुस्ताङ गए पनि 10-15 दिन लाग्छ अनि दुनै गए पनि त झन् 10-15 दिन लाग्छ उनीहरू बिचारा घरको खानै खानु पाउँदैन अनि महिना त्यो बाटोमा हिँडेर बस्नुपर्छ अनि धेरै बिचारा चाहिँ राक्सीहरू अलिक खाने रहेछ कि अनि त्यसको कारणले यहाँको पुरुषहरू अलिकता छिटो मर्ने कारण त्यही होला जस्तो मलाई लाग्छ अहिले पनि त्यस्तै छ अहिले चाहिँ अलिकता बाटो चाहिँ भएर नजिक भएछ नि अलि टाइम चाहिँ थोरै भएछ नि तपाईलाई चाहिँ कसरी यति धेरै कुरा थाहा भएको अलि दुःख धेरै बक्यो नि दुःख बक्दाखेरि मेरो पनि बुढा बितेछ एउटा छोरा छ एउटा छोरी छ सोद्धाखेरि बुढाले चाहिँ बिचारा चाइना गए पनि हामी 1 महिना भेट हुँदैन अनि चाइनामा फेरि रासन छैन त्यो बाटोमा होटल छैन अनि उनीहरू चाहिँ मैले पछि बुढा बितेर 2 चोटि चाइना गएँ कि त्यति बेलामा पहिला उनीहरू हिँडेको बाटोमा आफै गएँ कि अनि 1 महिना लाग्दो रहेछ त्यही ठाउँमा पानी पर्छ त्यही ठाउँमा दाउरा पाउँदैन त्यही ठाउँमा चाहिँ उनीहरू चाइनाबाट राक्सी 1 ग्यालरिङ लिएर आउँदो रहेछ अनि त्यही बाटोमा जहाँ केही भेट्दैन राक्सी खाएर सुत्दो रहेछ अनि त्यस्तो भएको कारणले उनीहरूले धेरै साथी ग्रुप गरेर राक्सी खाँदो रहेछ खाइरहेको रहेछ मेरो बुढा बित्ने कारण नै यो रहेछ भन्ने चाहिँ म आफूहरूले त्यो गरेँ कि तपाईको बच्चाहरू चाहिँ कता छन् नि अहिले मेरो छोरा इन्डियामा छ छोरी यहीँ पर्छ सर ऊ त पहिला चाहिँ काठमाडौँ राख्यो अनि बुढा बित्यो नि बुढा बितेपछि छोरी पनि बस्न सकेन म पनि छोरी नभए पनि अलि एक्लै धेरै गाह्रो भयो कि सर अनि अहिले यहाँ स्कुलमा पढ्दैछ 8मा पढ्दैछ छोरा चाहिँ के गर्ने हो इन्डियामा छोरा चाहिँ उतै तला लामा पर्छ लामा पढ्दै हजुर तपाईले चाहिँ पढ्न पाउनु भयो कि भएन कहाँ पर्ने त म अलि 1 क्लास मात्र पढे पनि मैले धेरै काम गर्न सक्ने म आफूले थाहा भयो कि सर मैले केही पढ्नु पाएको छैन सानोमा
हाम्रो दाजुभाइ 13 जना छ सबभन्दा म कान्छी हो अनि दाइहरू दिदीहरू बर्खा लगाए पनि मुस्ताङ काम गर्नु जान्छ अनि रासन खोज्नु जानु पर्यो नि म चाहिँ आमा बुवासँगै बस्छु अनि दाउरा टिप्ने अनि दाउरा टिप्ने मेरो काम चाहिँ त्यही हुन्छ के अलि गला पालो आए पनि गला जाने अनि पर्नु पाएन सर धेरै दुःख छ नि यस्तो ठाउँमा बस्नु भन्दा त अलिकता राम्रो के भए पनि कति हुन्थ्यो भने हाम्रो सपना हुन्छ नि अनि हामीले के हुन सकेन बच्चाहरू तल पढाउनु पर्छ भने हामी यहाँ अहिले दुःख गरेरै बसेछौँ बच्चाको भविष्यको लागि बच्चाहरू तल पठाएको छौँ बिचरा नत्र त कति सँगै बस्नु मन लाग्छ अहिले त फेरि फोन छ पहिला त फोन पनि थिएन 3-4 वर्ष बच्चा कहाँ छ थाहा हुँदैन हामीले कुन गुम्बामा राख्यो के गर्यो थाहा हुँदैन तपाईको नाम भनिदिनु पर्यो हुन्छ नमस्ते भन्ने नमस्ते नभने नि हुन्छ मेरो नाम सनाम चिन्जुम गुरुङ सनाम चिन्जुम गुरुङ हजुर यता सबैले गुरुङ नै लेख्ने चलन हो हाम्रो यहाँ चाहिँ पहिला जात थाहा छैन रहेछ अनि जनसङ्ख्या लेख्ने बेलामा चाहिँ यहाँ मान्छे आएर त्यो पनि जात के हो भनेर सोध्ने बेलामा चाहिँ जात के अर्को जातहरू थाहा नै छैन गुरुङ मात्र सुनिरहेछ के अनि सबै तल माथि सबै दलित क्षेत्री बाहुन राई लिम्बू सबै गुरुङ मात्र छ यहाँ सबै गुरुङ छ सर अनि यहाँ तपाईहरुले बोल्ने भाषा चाहिँ कुन हो हाम्रो भाषा चाहिँ त्यो बोटेको भाषा नै हो सर टिबेटनसँग मिल्छ हल्का हल्का फरक छ यो घरको ढोकामा के लेखेको यो पुरानो मान्छेहरूले चाहिँ त्यो भूत आउँछ के आउँछ भन्ने धेरै चलन थिएन है अनि यो राखेपछि के आउँदैन भनेर हाम्रो प्रत्येक घरमा यस्तो राखेको मन्त्र राखेको तपाईलाई आउँछ टिबेटन अक्षर पढ्न अलि हल्का चाहिँ आउँछ त्यहाँ के लेखेको छ यहाँ चाहिँ उनीहरू माटी मुई सालिदुक भन्छ है उनीहरू भेम्बु हुन्छ हाम्रो यहाँ दुईटा छ धर्म एउटा भेम्बु एउटा छेउ चाहिँ बुद्धिस्ट हो गौतम बुद्ध म गौतम बुद्ध हो एउटा चाहिँ त्यहाँ बसेर भने भेम्बु छ के वन यो वन घरको हो माटी मुई सालिदुक भनेको के वनको मन्त्र थियो वनको मन्त्र यो गाउँमा चाहिँ वन जङ्गल रुख त देखिएन अनि घरहरुमा चाहिँ यो झ्यालढोका काठको छ कहाँबाट ल्याउने रहेछ पहिला कारहरु सबै पहिला त यता काकुरबाट ल्याउँछ त्यो भने तल तल हाम्रो गाउँपालिकाबाट 6-7 दिन बोकेर ल्याउनु पर्छ है यो त गर्मी भयो खोल्नु क्या खोल्नु त्यहाँ दिदी पनि आयो चिया खान्छ भने दिदी घरमा जाऊ ल जम आउनु ई बिस्याउने त कुई अब Shorta dur shorta. Tasitele. Sanchay cha. के छ ए लुगा लाइसके मैले के छ त राम्रो छ अघि कता जानु भएको थियो कान फेज छ ताची ए ती डोजर हो जापे डोजर हेर्न गएर डोजर हेर्न कस्तो रहेछ डोजर डोजर राम्रो छ चिन्ने त डोजर चिन्ने त गाउँ राम्रो छ रे राम्रो छ नेपाल के डोजर पहिला देख्नु भएको थिएन डोजर ठाउँ भन्यो पहिला देखे छैन यो गाउँभरिमा तपाई एक्लै यो मासुपा हो केमनी त सबजना गयो सबै गयो र बहिनीले सबै गयो मासुपा अनि तपाई एक्लै बस्न डर लाग्दैन डर लाग्यो डरले टिप दुख्दैन यो सबै बदकै छ रे डर लाग्छ हो तपाई किन नगाको बाहिर चिचे पिता मरिदछ ते तुमा मिन्दु बोल्ने जस्तो घर पुग्दैन रे घर बाहिर घर बनाउनुको लागि त्यसको समस्याले गएन रे यो घर बनाउनुले घर छैन यो त कति तातो हुँदो रहेछ गर्मी भयो अब खोल्दिनी खोल्दै सर म खोल्छु चाहे ये चीज चलता हूँ कोई गाउँमा स्वास्थ्य चौकी पनि छ स्वास्थ्य चौकी छैन सर यसको धेरै समस्या छ छँदै छैन औषधि किन्ने ठाउँ छैन किन्ने ठाउँ सिटामोल पहिला हामी त्यो कोरोना आउने बेलामा त म त रोएर हामीले त सिटामोल पनि नपाएर कति गाह्रो भयो अहिलेसम्म पाइदैन अहिले चाहिँ गाउँपालिकाबाट कहिले चेक गर्न मान्छौँ र स्वास्थ्यमा जानुले चाहिँ 1 दिन लाग्छ अहिले हाम्रो स्कुलको कोअर्डिनेटरले चाहिँ
त्यहाँ हल्का हामीले सिटामोल खुवाउने के गर्ने बच्चाहरू बिरामी हुन्छ भनेर ऊ आफैले कहाँबाट खोज्यो कि बिचरा दुगो गरेर नर्स एउटा राखेछ न तर सरकारको लागि यहाँ स्वास्थ्य केही छैन स्वास्थ्य तल डाँडागाउँ राखेछ स्वास्थ्य जानुको लागि चाहिँ 1 दिन लाग्छ अनि बच्चा पाउन पर्यो भने गाउँमै हुन्छ सके पनि यहीँ हो नसके पनि यहीँ मर्छ यहीँ हो घरमै ए अब यो हाम्रो पुरानो ओरिजिनल केटा हो टासिदेले ओरिजिनलहरू पहिला यस्तै लाउँछ यो रात ठोका भन्छ हाम्रो यहीँको पहिला थिति हो पहिला यस्तै लाउँथ्यो अहिले त सबै कपाल काटेर पहिला चाहिँ कपाल काट्नु हुँदैन पहिला चाहिँ यहाँ प्राय चाहिँ यहाँ हाम्रो यहाँ चाहिँ अर्को परै छैन नि सबै लामा पर्छ अनि लामाले एकचोटि त्यो 3 वर्ष ज्ञानमा बसेपछि उनीहरू कपाल जति आउँछ नि अनि त्यो चाहिँ काट्नु मिल्दैन के यो के हो यस्तो यो झिलिमिली यो चाहिँ पहिलादेखि हामी मान्ने एउटा देउता यो देउताले चाहिँ हाम्रो गाउँमा चाहिँ बर्खा पहिरो आउनु दिँदैन असिना आउनु दिँदैन अनि खेत त्यो गर्नुलाई अनि त्यसको लागि हामी पूजा गरेर राख्छ यो के भन्छ यो देउताले ढाउङ भन्छ ढाउङ भन्छ अनि वर्षमा 2 चोटि पूजा गर्नुपर्छ खेत रोप्ने बेलामा र वा कार्ने बेलामा 2 चोटि पूजा हुन्छ तपाईहरु सानो हुँदा त तपाईहरुले गाडी बाइक देख्नु भएको छ कहाँ देख्ने त अहिले पनि रोजर हेर्नु गयो भन्छन् दिदीले हाम्रो यहाँ त जिन्दगी ननोएको मान्छे पनि छ नि हो मान्छे जन्मदेखि किन नौने चलन हुँदैन यता कहाँ नहुन्छ त नहुन सक्दैन चिसो हुन्छ अनि हाम्रो गाउँ यस्तो छ पानी बग्नु पर्छ कपाल पनि धुइरहेछ नि यस्तै छ अनि मेरो गुम्बामा पनि जानुपर्छ है सर ल यही हो गुम्बा मेरो गुम्बा हाम्रो महिलाहरू त्यहाँ हेर्नुहोस् श्रमदान हो कि सर्वदान आज सर्वदानको चिट्ठी कुर्ते छ श्रमदान गर्ने दिन रहेछ हजुर यो गुम्बा घेर बनाउँछ अनि त्यसको लागि सर्वदान अनि यो दाउराहरू चाहिँ कहाँबाट ल्याएर राखेको यो दाउराहरू 1 दिनको गाउँबाट टिपेर ल्याउनु पर्छ दाउरा टिप्न कहिले जाने कार्तिक मङ्सिरतिर हाम्रो फुर्सद हुन्छ खेतको काम पनि भ्याउँछ चाहिँ मेरो बुढा हुनुहुन्छ यहाँको लामा हो मेरो बुढा अनि अहिले कान्छा भाइले हेर्नुहुन्छ गुम्बा कोभिडमा बितेको कोभिड भएको होइन त्यति बेला क्यान्सर थियो पहिला क्यान्सर थियो अनि कोभिड त भए छैन डाक्टर सुदमजीले चाहिँ यो मान्छे 6 महिना भन्दा बढी बस्दैन भन्ने कुरा आयो अनि पछि मेरो बुढाले चाहिँ हामी धेरै चिन्ता भयो नि अनि त्यति बेला बुढाले चाहिँ दुःख नमान्नु म जति सके म बस्छु भन्ने बुढाले अनि ठिक्कै बुढाले औषधि खाएर लिभर ट्रान्सफर गर्नुपर्छ भन्छ ट्रान्सफर चाहिँ गर्छु म सके नसके म गर्छु भन्ने मैले अनि बुढाले भन्छ मेरो लिभर त म आफैले बिग्रियो अर्काको लिभर म यहाँ हाल्नु छैन म हाल्दै हाल्दिनँ बुढी तपाईँ जति सके तपाईँले दुःख भयो तपाईँ बच्चा हेर्नु होला म जति सके बच्छु भने बुढाले अनि बुढाले ठिक्कै यो मान्छे 6 महिनामा बित्छ भन्ने मान्छे चाहिँ 5 वर्ष ठिक्कै भइसक्यो अनि औषधिहरू त्यही किमो औषधिहरू खायो औषधि खाँदै निको हुँदै भयो अनि मेरो यो भिडियो देख्यो भने डाक्टर सुदमजीले पनि थाहा छ अहिले अनि डाक्टरले धेरै खुसी भयो कि
यस्तो मान्छे बनेको त निको हुने भनेको त संसारमा तपाईँ एक्लै होला, हामीले आइसम्म भए छैन। तपाईँ त एकदम राम्रो भन्छ। डाक्टरले चाहिँ मेरो बुढा देख्ने बित्तिकै गालामा त्यो चुप्पा खान्थे के। अनि पछि म यताउता गर्दाखेरि लगभग महिनामा 70-73 हजारको औषधि खुवाएँ बुढाले। पछि लास्ट मेरो पैसा भएबती पैसा सबै सिध्यो। अनि घरको भएबती सम्पत्ति सबै बुढा औषधिमा खारेँ मैले। बित्ने बेलामा पनि धेरै मेरो बुढाले चाहिँ धेरै राम्रो गरेर बित्यो कि बुढी यो संसारबाट मान्छे सबै बिता लिनुपर्छ, मैले तपाईँले दुःख दियो, दुःख नमान्नु, जति सके अब पनि जिन्दगी हो, तपाईँ अलि जति सके कोसिस गरेर म भुल्नु, राम्रो गरेर बस्नु भन्ने के बुढाले। मैले पनि बुढाले भने नि बिदा दिने बेलामा त अनि बुढा के गर्ने, सकेसम्म त मैले पहिले बिहा गर्ने मान्छे धेरै पाएँ के, मैले यो बुढा पछि लगाएर आएँ के। अनि बुढा तपाईँ त ज्ञान पूजा गर्ने मान्छे हो, भगवान्ले पनि हेर्छ होला, बच्चा दुइटाको चाहिँ चिन्ता कहिले नलिनु है, म सास जानेसम्म म बच्चा हेरेर आउँछु भनेको छ कि। अहिले पनि मेरो म आफैले दुःख त छ नि, यता गर्नुपर्छ उता गर्नुपर्छ। अनि बच्चा दुइटाले चाहिँ मैले अहिले मजाले पालेको छ कि। अनि अहिले पनि गुम्बामा पनि म एक्लै होइन, मेरो यो 50 घरधुरी छ होला, सबैले मान्छ मेरो बुढाले। अनि म पनि यहीँ पनि पूजा गर्छु, अनि उता घरमा पनि बुढा फोटो राखेर जहाँ गए पनि म बत्ती बालेर राख्छु। केही छैन त्यस्तो छ। म जस्तो दुःख त धेरै छ, म मिडिया हेर्छु, तपाईँहरू ल्याउँछ मिडियाहरूले धेरै दुःख भएको मान्छे। म जस्तो यहीँ पनि रहेछ, म जस्तो यहीँ पनि रहेछ भने यहाँ फेरि मेरो मनको पिर पनि अलि हराउँछ कि। नत्र त म एक्लै रहेछ यो संसारमा, मैले के गरेको, यो पाप कहाँबाट लिएर आएको, म अहिले नि मरे पनि हुन्छ। मेरो बुढा बित्ने बेलामा त मेरो एकचोटि मेरो सोचमा यस्तो आयो कि अब त मैले केही रोजेन, मेरो बुढा रोजेर आयो, अब बुढा बित्यो, अब त म केही छैन, म पनि बिदा लिएर जाने विचार भयो कि। पछि त छोरा यता रुन्छ, छोरी यता रुन्छ, अनि केही उपाय छैन। अनि त बुढा त बित्यो बिचरा, मेरो बच्चा दुइटा त झन् के हुन्छ होला भनेर। अनि केही छैन, आमा छ नि भन्यो, बच्चा दुइटाले अलि काखमा चेपेर अहिलेसम्म बच्चा दुइटा चाहिँ मजाले मेरो बुढाको वचनले म अझै पाल्नेछ, त्यही हो। अल्पायुमै श्रीमान गुमाएकी सोनामलाई हरेसका आँसुले बगाउन सकेन। चट्टान झैँ कठोर मनलाई हिउँ जस्तै पगाल्न उनी साँझ बिहान गाउँको गुम्बा छिर्छिन्। एउटा कुनामा श्रीमानको तस्बिर सजाइएको यो घर केवल गुम्बा मात्रै होइन, प्रेमको मन्दिर हो। म दुःखतिर चाहिँ जाँदैन के, गए पनि त धेरै दुःख छ नि। जति राम्रो कामतिर म सोच्छु, दुःखतिर सोचे भने त अहिले पनि धेरै दुःख छ। केटा काम पनि आफै गर्नुपर्छ, घरधन्दा पनि आफै गर्नुपर्छ, गाउँले काम पनि आफै गर्नुपर्छ। तपाईँको बुढा छैन, तपाईँ बज्नु भन्ने मान्छे कोही पनि छैन, अनि बच्चा पाल्नुपर्छ। बाई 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 बाई। गुम्बा सबै फोहोर बनाउनु, यहीँ बस्नु, तपाईँ हामी चाहिँ गयो है। यो चाहिँ मार्नु पनि मिल्दैन, कर्नु पनि मिल्दैन, यो क्षेत्र भन्छ क्या हामीले। यो त खेत सबै खान्छ, यहाँ आउँछ, अनि मान्छे कराउँदैन यसले। नानी आएछन्, मेरो घर चाहिँ यही हो। यो हो? पुरानो घर छ सर। अहिले को छ भित्र? अब हामी आउँछौँ चिया खाने नि। आउनुहोस्, मेरो घर थोतरमा आउनुहोस्। यहाँ त्यो मनी पेमे हुङ लेके छ। चिया खाऊ, थोरै चिया खाऊ, हो न, तातो पानी खाऊ।
र यसरी बजिरहन्छ यो हिमाली गाउँमा एउटा मिठो धुन, जुन धुनले भनिरहन्छ चिसो कथा, शान्त कथा, कठिन कथा।